हामी समयभन्दा अलिकति अगावै प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि नयाँ जनादेश माग्न जनताका बीचमा जाने तयारी गरिरहेका छौँ। प्रतिनिधि सभा विघटन भएको छ र देश अब निर्वाचनतर्फ, आम निर्वाचनतर्फ, प्रतिनिधि सभाको निर्वाचनतर्फ उन्मुख भएको छ। हामीले सोचेका थियौँ प्रतिनिधि सभा 5 वर्ष चल्नेछ र यसमा बिना विग्रह प्रतिनिधि सभाले आफूलाई लगातार देश र जनताको सेवामा, संविधानको रक्षा र कार्यान्वयनको सन्दर्भमा, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र कार्यान्वयनको सन्दर्भमा बिना व्यवधान काम गर्न पाउनेछ र हामी त्यसरी काम गरेर अगाडि जानेछौँ भन्ने हामीले सोचेका थियौँ। मैले पनि त्यही सोचेको थिएँ। नेपाली जनताले असाधारण विश्वासका साथ अत्यन्तै स्नेहपूर्वक हामीलाई जुन अभिभारा सुम्पिएका थिए, त्यस अभिभारालाई हामीले कर्तव्यनिष्ठताका साथ संविधान सम्मत ढङ्गले लोकतान्त्रिक प्रणालीका मूल्य, मान्यता र अभ्यासका सकारात्मक र उन्नत पक्षहरूलाई प्रयोग गरेर सरकार अघि बढिरहेको थियो। तर हामी सबैलाई थाहा छ, सरकारलाई काम गर्न दिने वातावरण बनेन। सरकारलाई काम गर्न नदिने, सरकारलाई काममा व्यवधान खडा गर्ने, जहिले पनि झमेला मात्रै सिर्जना गर्ने, केही व्यक्तिका व्यक्तिगत आकांक्षाहरू, महत्त्वाकांक्षाहरू र पदलोलुपता जस्ता कुराहरूले राष्ट्रिय राजनीतिलाई नै प्रदूषित गर्न खोज्ने, स्थिरता र स्थायित्वतर्फ देशलाई अघि बढ्न नदिएर राजनीतिलाई फेरि बहुमतलाई टुक्र्याउने, बहुमतलाई खण्डित गर्ने, बहुमतलाई ध्वस्त पार्ने र फेरि अस्वस्थ, अनुचित, अलोकतान्त्रिक लेनदेन, गठजोड, जालझेल, टिकडम, षड्यन्त्र बाट देशको राजनीतिलाई फेरि 6 महिनामा प्रधानमन्त्री फेरिने खालको अस्थिरतातर्फ धकेल्ने, काम हुन नपाउने, जोड घटाउ, मोलतोल, लेनदेनमै सरकारको समय बित्ने, संसदलाई प्रभावकारी ढङ्गले काम गर्न नदिने, कतिपय विधेयकहरू अड्काइदिने, सरकारले संसद समक्ष प्रस्तुत गरेका प्रस्ताव निर्णयार्थ प्रस्तुत पनि नगरिदिने र यो प्रणाली बेठिक भयो भन्ने निष्कर्ष निकाल्न खोज्ने, संविधान बेठिक भयो भन्ने निष्कर्ष निकाल्न खोज्ने, संघीय लोकतान्त्रिक गणतन्त्र चल्ने व्यवस्था होइन, यो चल्दैन भन्ने निष्कर्ष निकाल्न खोज्ने त्यस्ता प्रयासहरू भए। मैले धेरै प्रयास गरेँ, धेरै कोसिस गरेँ। वर्षक 5 वर्ष सरकार टिकोस्, स्थिरता र स्थायित्वभन्दा साधारणतया जनताले जे बुझ्छ, जनताको इच्छा थियो 5 वर्ष सरकार टिकोस्। 5 वर्ष सरकार टिकोस् भन्ने हो।
सरकार परिवर्तन होस् भन्ने होइन जनताको इच्छा। अस्वस्थ ढङ्गले सरकार परिवर्तन हुनुलाई स्थायित्व र स्थिरता भनिँदैन। लगभग 2/3 प्राप्त सरकार सञ्चालन गर्ने दलभित्रै चरम अस्वस्थताको स्थिति। त्यसले अत्यन्तै असहज वातावरण। मैले अस्ति केही आँकडाहरू निकाले। मलाई आफैलाई अचम्म लाग्यो। गएको वैशाख 13 गतेदेखि अस्ति पुष 4 गतेसम्मका बैठक हेर्दा गुटका बैठक, पार्टी विरुद्ध पार्टीलाई कमजोर पार्ने, गुटमा विभाजित गर्ने त्यस्ता बैठकहरू मात्रै एउटै नेताको घरमा 280 वटा बैठक। वैशाख 13 गतेदेखि पुष 4 गतेसम्म 280 वटा बैठक बसेका रहेछन्। 35 वटा बैठक अन्यत्र बसेका रहेछन्। 2 जना 3 जनाका गुटगत भेटघाट आदिको गिन्ती नगरौँ। त्यस प्रकार भएका थिए र देशलाई अस्थिरतामा लान प्रयासहरू भए। त्यस्तो गर्नु किन परेको थियो? त्यसका पछाडि कुनै जेन्युन कुनै कारण छ? हामीले यस सरकारले विकास निर्माणका कामहरूलाई तीव्रताका साथ अगाडि बढाएको थियो। मैले भन्ने गरेको छु, अघिल्लो पल्ट शिलान्यास गरेर छोडेको रानी पोखरी शिलान्यास गरेको इटा ढुङ्गामा लेउ लागिसकेका थियो, धुलोले पुरिने अवस्थामा थियो, केही पनि काम भएको थिएन, सिनको भाँचिएको थिएन त्यहाँ। अहिले यस अवधिमा हामीले रानी पोखरी तयार गरेर त्यसको उद्घाटन पनि गर्यौँ। 7 लाख घरहरू, भूकम्पबाट क्षतिग्रस्त घरहरू 7 लाख घरहरू निर्माण गरेर जनतामा वितरण गरियो। विभिन्न ऐतिहासिक, सांस्कृतिक सम्पदाहरू, धरोहरहरूको पुनर्निर्माण भयो र लगभग ठुलो प्रतिशतमा निर्माणको काम सम्पन्न भएको छ। केही ढिलो हुने कामहरू खोप्न पर्ने, उस्तै सामग्री तयार गर्नुपर्ने, कालीगढहरूको अभाव, तिनलाई तालिम दिनुपर्ने जस्ता कुराहरूले गर्दा केही ढिलो हुनु बेग्लै कुरा हो। नत्र काम तीव्र गतिका साथ अगाडि बढेको छ र त्यो साथीहरूले अनुमान गर्नुभएको छ, देख्नु भएको छ। अनुमान भन्दा पनि तपाईँहरूले अनुभव गर्नुभएको छ, त्यो देख्नु भएको छ। तसर्थ काम भएनन् भन्ने होइन, धरहराको निर्माण सम्पन्न हुने बिन्दुतिर पुगिराखेको छ। साथीहरूले देख्नुभएको छ। काठमाडौँको बाटाहरू, काठमाडौँ सहरको ब्युटिफिकेसन, सौन्दर्यीकरणदेखि लिएर अरू कामहरू देख्नुभएको छ। यस बीचमा यो सरकार बन्नभन्दा अगाडि तराईमा कहीँ पनि ढलको व्यवस्था थिएन। अहिले 100 किलोमिटर ढलको व्यवस्था गरिएको छ र तराईका सहरहरू सफा राख्ने काम भएको छ। विराटनगर, जनकपुर, अनेक सहरहरूमा ढलको कामहरू विस्तार भएको छ। गएको आर्थिक वर्षमा मात्रै लगभग 6000 हेक्टर जमिनमा थप सिँचाइको प्रबन्ध भएको छ। विद्युतीकरण 92% भन्दा बढी विद्युतीकरण भएको छ विभिन्न ढङ्गले। सडकहरू गएको एक आर्थिक वर्षको कुरा गर्ने हो भने कोभिडले 4 महिना, अन्तिमका 4 महिनाहरू कोभिडले बर्बाद गर्यो, तैपनि 979 किलोमिटर सडक कालोपत्र गएको वर्ष मात्रै भएको छ। जम्मा 4500 भन्दा बढी किलोमिटर कालोपत्र भएको छ। डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू, काफी कामहरू भएका छन्। कृषिको आधुनिकीकरणको सम्बन्धमा
व्यावसायिकीकरणको सम्बन्धमा कामहरू भएका छन्। त्यसलाई कार्यान्वयन गर्नका लागि विभिन्न देशहरूसँग हामीले सम्झौताहरू गरेका छौँ। त्यसको आधुनिकीकरण, कृषिको आधुनिकीकरणको सम्बन्धमा अहिले केही दिन अगाडि मात्रै ऊर्जा सचिवको नेतृत्वमा भारत गएको टिमबाट महाकाली नदीबाट गएको शारदा नहरबाट चाँदनी दोधारामा 10 क्युमेक्स पानी सिँचाइका लागि दिने जुन हामीले उहिले सहमति सम्झौता गरेका थियौँ, एकीकृत महाकाली सन्धिमा पारेर त्यसको अब कार्यान्वयन हुनका लागि 6 महिनाभित्र डिपिआर तयार गर्ने र 6 महिनाभित्र हेडवर्क सुरु गरेर अनि नहर सुरु गरेर चाँदनी दोधाराको सिँचाइ गर्ने भनेका छौँ। त्यहाँ हामीले चाँदनी दोधारामै सुक्खा बन्दरगाहको व्यवस्था गरेका छौँ। सुदूरपश्चिममा हामीले दैजीमा औद्योगिक क्षेत्र, बाँकीको कोलपुरभन्दा माथि 9 बस्तामा औद्योगिक क्षेत्र, यस्ता थुप्रै औद्योगिक क्षेत्रहरू हरेक प्रदेशमा औद्योगिक क्षेत्रहरूको विस्तार र निर्माण त्यो गरिएको छ। यी कुरा सबैलाई थाहा छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा कति प्रगति भएको छ भन्ने कुरा सबै साथीहरूलाई थाहा छ। अहिले भर्ना दर कति पुगेको छ यो पनि साथीहरूलाई थाहा छ। अहिले ड्रप आउट, विद्यालयबाट बाहिरिनेको सङ्ख्या कसरी घटेको छ त्यो पनि थाहा छ। छात्रा र छात्राहरूको अनुपात बराबरीको स्थितिमा पुगेको छ। यो साधारण सामाजिक जागरणको क्षेत्रमा, उत्थानको क्षेत्रमा, जेन्डर इक्वालिटीको सन्दर्भमा वा सामाजिक न्यायको सन्दर्भमा, सामाजिक समानताको सन्दर्भमा यो सानो उपलब्धि होइन। पिछडिएका क्षेत्रहरू, पिछडिएका जाति समुदायका बालबालिकाहरूको पढाइ, यसमा के परिवर्तन आएको छ र त्यस सम्बन्धमा सरकारले के गरेको छ भन्ने कुरा सबैलाई थाहा छ। देख्न सबैले देखेको छ, देखेर पनि नदेखे चाहिँ गर्नु वा देखियो भने छोप्न सकिएन भने देखिन्छ भनेर अर्कोतिर मुन्टो फर्काएर हिँड्नु बेग्लै कुरा हो, अनि केही पनि गरेन भन्नु बेग्लै कुरा हो। तर कामहरू भएका छन्, असाधारण ढङ्गले काम भएको छ, ऐतिहासिक ढङ्गले काम भएको छ, द्रुततर गतिमा काम भएको छ। यसरी काम नेपालमा यसभन्दा अगाडि कहिले पनि भएको थिएन। तथ्यहरूले बताउँछ, आँकडाहरूले बताउँछ, त्यसरी काम भएको छ। मैले अघि भने चाँदनी दोधाराको सिँचाइ, त्यसको हामीले बन्दोबस्त गरेका छौँ। अरू पञ्चेश्वर परियोजना कार्यान्वयनका लागि आम रूपमा सहमति भएको छ। अब एउटा मात्रै मुद्दामा छलफल भइरहेको छ, त्यो लोअर शारदा। लोअर शारदामा अगाडिदेखि भारतले बाँध बाँधेर महाकाली नदीलाई तल पुगेपछि शारदा भनिन्छ, त्यहाँबाट कर्णाली नदीलाई तल पुगेपछि घागरा भनिन्छ, त्यहाँबाट घागराबाट पनि पानी लगेको छ र शारदाबाट पनि पानी लगेको छ, अथवा महाकाली र कर्णाली दुवै नदीबाट पानी लाने गरेको छ त्यसमा। र त्यसलाई उसले अग्राधिकार आफ्नो हुनुपर्छ। हामीले पहिले तल्लो तटीय राष्ट्रको पहिलेको प्रयोगलाई मान्यता दिने त्यो हक हामीले पाउनुपर्छ भनेर भारतले भनिरहेको छ र हामी त्यसको असर के पर्छ भन्ने कुराहरूको छलफल गरिरहेका छौँ। यो एउटा छलफलको विषय चलिरहेको छ। अरू विषयहरू लगभग मूल विषयहरू टुङ्गिएका छन्। तसर्थ हामी विभिन्न ढङ्गले अगाडि बढेका छौँ। कतिपय मानिसहरूले मलाई सोध्ने गर्छन्, तपाईँ प्रधानमन्त्री भएपछि भारतसँगको सम्बन्धमा व्यापक छलफल किन हुन्छ?
बेसरी बहस किन हुन्छ? तपाईँ प्रधानमन्त्री भएपछि नै किन हुन्छ? म प्रधानमन्त्री भएपछि नै किन हुन्छ भने म भारतसँग साँचो अर्थमा मित्रता गर्न चाहन्छु, मित्रता बढाउन चाहन्छु, मित्रतालाई सही अर्थमा गहिराईमा पुर्याउन चाहन्छु, व्यापक बनाउन चाहन्छु, उचाइमा लान चाहन्छु, नयाँ उचाइमा पुर्याउन चाहन्छु। त्यो असमानताका आधारमा हुँदैन, सोभरेन इक्वालिटीका आधारमा नै दुई देशका बीचको सम्बन्ध सुदृढ हुने हो, वास्तवमा मनदेखिको मित्रता हुने हो। हाम्रो भूभाग हामीले प्राप्त नगरेर हडपिएको छ भने, भूभाग हडपिएको छ भन्ने थाहा छ, बोल्न नसक्ने, अनि सम्बन्ध राम्रै छ भन्ने, भित्रभित्र मन कुड्याउने, बाहिर बाहिर सम्बन्ध राम्रै छ भन्ने, त्यस्तो होइन। जहाँनेरि समस्या छ, सीमा सम्बन्धी समस्या छ भने त्यो मित्र राष्ट्रसँग हामीले खुलस्त छलफल गर्नुपर्छ, कुरा गर्नुपर्छ, हाम्रा समस्याहरू राख्नुपर्छ, हाम्रा अडानहरू राख्नुपर्छ, हाम्रा न्यायोचित तर्कहरू, हाम्रा भनाइहरू हामीले प्रस्तुत गर्नुपर्छ र त्यो न्यायोचित भनाइ हामीले पुरा गराउने प्रयास गर्नुपर्छ। त्यसकारण छलफल हुन्छ। 1928 देखि शारदा क्यानलबाट, शारदा नहरबाट उत्तराखण्ड र उत्तर प्रदेशको सिँचाइका लागि पानी गइराखेको छ। 1928 देखि अब 92 वर्षबाट 93 वर्षबाट हाम्रो खेतको सिरानबाट हाम्रो आधा हक भएको खोलाबाट पानी लगिएको छ। हाम्रो भूमि बाँझै छ। त्यो भूमिमा सिँचाइ हुनुपर्छ भनेर बोल्न नसक्ने, अनि त्यो भूमिमा सिँचाइ हुनुपर्छ भनेर वार्ता गर्दा तपाईँकै पालामा बहस किन हुन्छ? बढी बोलेर सम्बन्ध बिगार्यो भन्ने, अनि मुख ढालेर बस्ने, हाम्रो खेत बाँझो हुने, हाम्रो पानी हाम्रो खेतको सिरानबाट जाँदा हामीले हाम्रा खेतमा पानी चाहियो भन्न नसक्ने, अनि सुमधुर सम्बन्धका लागि चुप लागेर बस्नुपर्छ भन्ने, खेत बाँझै राख्ने, मौका मिले राष्ट्रवादका ठुला गफ पनि गर्ने, यो खालका कुराहरू अन्त्य गर्नका लागि हामीले मित्रतापूर्ण ढङ्गले कुराहरू अगाडि बढाएका छौँ र सफलता पनि प्राप्त गरेका छौँ। केही मानिसहरूलाई लागेको थियो हाम्रो भूभाग सामेल गरेर दोधारा, चाँदनी, के अरे लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रा भूभाग सामेल गरेर नक्सा प्रकाशन गरेपछि अब सम्बन्धहरू बिग्रिन्छन्। बिग्रिए भनेर बिग्रिँदैन। हामीले अर्काको भूमि क्लेम गर्यौँ भने, अर्काको भूमिमा दाबी गर्यौँ भने सम्बन्ध बिग्रिन्छ। हाम्रो भूमिमा, सही भूमिमा दाबी गर्यौँ भने, सुगौली सन्धिबाट हामीले प्राप्त गरेको त्योभन्दा उताको त हामीले छोड्नु पर्यो। त्योभन्दा अगाडि कुमाऊँ गढवालसम्म हाम्रो थियो, तर सुगौली सन्धि हामीले गरेपछि महाकाली पूर्वको मात्रै हाम्रो भूभाग भयो। 1816 देखि, त्यही पनि त्यसपछि 146 वर्षसम्म हामीले त्यसलाई भोगचलन गरिरहेका थियौँ। 146 वर्षसम्म भोगचलन गरेका थियौँ। तर गत 58 वर्षदेखि हाम्रो भूभाग भारत र चीनको लडाईँका बेला भारतीय फौज कालापानीमा आएर बसेपछि नेपालका शासकहरूले बोल्न सकेनन्। लिपुलेख र लिम्पियाधुरा त्यसको पारिपट्टि पर्यो, कालापानीमा फौज छ। त्यसो भएर हामीले सुगौली सन्धिभन्दा पछि 146 वर्षसम्म हामीले उपभोग गरेको हाम्रो भूभाग हाम्रो नक्साबाट पनि गायब गरिएको थियो। त्यसकारण हामीले हाम्रो नक्सामा सामेल गर्यौँ, संविधानमा राख्यौँ र अब तत्सम्बन्धमा मित्रतापूर्ण ढङ्गले प्रमाण तथ्यका आधारमा छलफल हुँदैछ र हामी त्यो भूभाग कायम गरेर छोड्छौँ। हाम्रो स्वामित्वमा, हाम्रो अधीनमा, नक्सामा मात्रै होइन, व्यवहारमा हाम्रो भूमि हामी कायम गरेर छोड्छौँ। कतिलाई त्यसले छटपटी भयो,
नक्सा छापियो, भूभाग सामेल गरेर आफ्नो वास्तविक भूमि सामेल गरेर नक्सा छापियो। त्यो नक्सा छापिएपछि संविधान संशोधन भयो। हाम्रो निशान छापमा त्यसलाई सामेल गरियो, संविधानको अङ्ग बनाइयो। यी सबै कुराले कतिपयलाई छटपट्यो। पहिलोपल्ट संविधान जारी गर्न पहल गरे बापत, संविधान दृढतापूर्वक जारी गर्न अगुवाई गरे बापत, त्यस बापत लगाइएको नाकाबन्दीको दृढतापूर्वक सामना गरे बापत, एउटा देश बेष्टित नेपाललाई अर्कोतिरबाट पनि यातायात र पारवहनको सन्धि गरेर भूपरिवेष्टित होइन, भूजडित देशको रूपमा परिवर्तन गरेपछि, माथि उठाएपछि, उत्तरी सिमानाका पनि थुप्रै नाकाहरू खोलेर हाम्रो उत्तरी क्षेत्रको जनजीवनलाई सहज सरल बनाउने अभियान सुरु गरेपछि, यस्ता थुप्रै कामहरू भएपछि हामीले रेल, पानी जहाज, जलमार्ग आदि समेतको उपभोग गर्ने भएपछि, संसद भवन पनि बनाउँछु भनेपछि, मन्त्री क्वार्टर पनि पुरानो भयो त्यसलाई पनि व्यवस्थित गर्छु भनेपछि, सांसद क्वार्टरहरू पनि बनाउँछु भनेपछि, सभा हलहरू पनि काठमाडौँमा बनाउँछु भनेपछि, लुम्बिनीमा बेग्लै परिवर्तन ल्याउँछु भनेपछि, लुम्बिनीमा 5000 अट्ने ध्यान केन्द्र र सभा हल निर्माण गर्छु भनेपछि, लुम्बिनीको उराट लाग्दो सिसौ गारीलाई एउटा बगैँचाको रूपमा परिणत गर्छु, बुद्ध भूमिको रूपमा भनेपछि, लुम्बिनीको एयरपोर्ट शीघ्र तयार गरेर त्यसलाई एउटा बुद्ध मार्गीहरूको, बुद्ध धर्मावलम्बीहरूको र अरूको समेत पर्यटकहरूको एउटा महत्त्वपूर्ण आगमन स्थलको रूपमा विकास गरेपछि, राजमार्गबाट सदरमुकाम र सीमासम्म 6 लेनका बाटाहरू, कहीँ 4 लेनका बाटाहरू निर्माण गर्ने भनेपछि, शहरीकरणको अभियानलाई तीव्र गतिका साथ अगाडि बढाएपछि, जनताका सुविधाका निम्ति अनेक कामहरू गरेपछि, आत्तिएर त्यस बेला पनि त्यो सही गठबन्धन तोडेर अर्कातिर हाम फाल्ने काम भएको थियो र त्यो सरकार ढाल्न पर्ने कारण कसैले बताओस्, त्यो सरकार ढाल्न पर्ने उचित कारण के थियो? थियो कारण सही नसक्नु भएको विकास निर्माणले गर्दा, देशले छलाङ मारेकोले गर्दा भन्दा क्रमभङ्ग त भएको थियो नि, छलाङ त मारेको थियो नि, तर त्यसले महाविपत्तितिर देशलाई लगेको थिएन। त्यसकारण आपद पर्यो र त्यो सरकार ढालिएको थियो। यसपल्ट पनि विकास निर्माणका कामहरू तीव्रताका साथ हुँदैछन्। तातो पानी बाटो बन्दैछ, केरुङतिर अब टनेलबाट पनि जाने, टनेल मार्गको पनि सर्वे भइरहेको छ। टनेल मार्गबाट पनि हामी केरुङ जान्छौँ र 1 घण्टाभित्र अब चिनिया बोर्डरमा जान्छौँ। कुनै पनि समयमा आवागमन अवरुद्ध नहुने किमाथाङ्गाको बाटो हामी तयार गर्दैछौँ। ओलाङसुङ घोलाको बाटो हामी तयार गर्दैछौँ। महाकाली करिडरको बाटो हामी तयारी गर्दैछौँ। महाकालीको पुल तपाईँहरूले हेर्नुभएको होला, निर्माण भइसक्न लागेको छ, आधाभन्दा बढी निर्माण भइसकेको छ। स्ल्याबहरू हाल्ने सबै अलिकति केही कामहरू बाँकी छ, त्यो पनि तयार हुन लागेको छ। झोलुङ्गे पुलले विस्थापन गर्ने, पुलले विस्थापित गर्ने तुइनहरूलाई टायरबाट तर्न पर्ने दुःखद स्थितिको अन्त्य गर्ने, तुइनबाट तर्न पर्ने महाकालीको स्थितिलाई अन्त्य गर्नका लागि त्यहाँ पुलहरू बनेका छन्। अनि छटपट्टि हो
के भनेर आलोचना गर्ने होला, के भनेर होच्याउने होला, उपलब्धिहरूलाई के भनेर ओझ्यालमा पार्ने होला, भिजनलाई के भनेर ओझ्यालमा पार्ने होला। यसै काममा केही मानिसहरू लागे, ईर्ष्या र डाले, अनि स्थिरता स्थायित्व हुन नदिनका लागि निर्वाचनबाट आएको प्रधानमन्त्रीलाई बीचमा षड्यन्त्र गरेर प्रधानमन्त्री हट्नुपर्छ कि हट्नुपर्छ, म धेरै केही नभनौँ, मैले नै दिएका अवसरहरूको दुरुपयोग गरेर उही सिंह बनाइदियो, सिंहले आफैलाई झम्टिने स्थिति, त्यो सिर्जना गर्ने त्यस प्रकारको अवस्था बन्यो। वास्तविक स्थिरता के हो, वास्तविक स्थायित्व के हो? कथम कदाचित सरकार बन्न सकेन भने संविधानले स्थिरता 5 वर्षमा चुनाव गर्नेलाई मात्रै भनेको छैन। संविधानले सरकार बन्न सकेन भने तत्काल चुनावमा जाने व्यवस्था गरेको छ संविधानको धारा 76 को साथले। तत्काल चुनावमा जाने व्यवस्था गरेको छ। सरकार बनेन भने, बहुमत कसैको आएन भने, 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनेन भने, अनि प्रमुख पार्टीले सरकार बनाउन सकेन वा विश्वासको मत प्राप्त गर्न सकेन भने, अथवा कुनै व्यक्तिले भरपर्दो ढङ्गले आधार लिएर गएर राष्ट्रपति कहाँबाट प्रधानमन्त्रीत्व लिएर आयो भने पनि 1 महिनामा विश्वासको मत प्राप्त गर्न सकेन भने उनले, प्रधानमन्त्रीले अल्पमतको मात्रै होइन, अल्पमतकोले पनि, एउटा इन्डिभिजुअल प्रधानमन्त्रीले पनि, पार्टी बिनाको पनि हुन सक्छ, एउटा व्यक्ति सांसदले, दलको नेताले होइन, व्यक्ति सांसदले पनि यदि विश्वासको मत प्राप्त गर्न सकेन भने उसको सिफारिसमा राष्ट्रपतिद्वारा संसद विघटन हुन्छ र नयाँ प्रतिनिधि सभा निर्वाचनका लागि मिति तोकिन्छ, नयाँ मिति तोकिन्छ संविधानको धारा 76 को साथ। त्यसकारण चुनाव हुनु अस्थिरता होइन, अस्थिरता संविधान कार्यान्वयन सही ढङ्गले हुनु नहुनु हो। संवैधानिक बाटोबाट जाँदाखेरि अस्थिरता बनिँदैन। अस्थिरता त्यति बेला हुन्छ बाह्य शक्तिको इशारामा, बाह्य शक्तिको स्वार्थमा, जब देशका शक्तिहरू गोटी बन्न थाल्छन् र राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ धकेल्न थाल्छन्, अस्वस्थतातर्फ धकेल्न थाल्छन्, विकास निर्माणका काममा व्यवधान पुर्याउन थाल्छन् र निर्वाचित प्रधानमन्त्रीलाई काम गर्न नदिने, अप्ठ्यारो पार्ने स्थितिमा जान थाल्छन् र त्यस्तो स्थितिमा निरीह हुनुपर्ने स्थिति आउँछ। परिवर्तन उनीहरूले गर्न सक्छन्, हो त्यस्तो स्थिति स्थायित्वको स्थिति होइन, स्थिरताको स्थिति होइन। अहिले स्थिरताको स्थिति हो, कसैले पनि प्रधानमन्त्री हटाउन सकेन, चाहेर पनि हटाउन सकेन। यो स्थिरताको स्थिति हो, स्थायित्वको स्थिति हो। कसैले चाहेर पनि फेरबदल गर्न सकेन, यो स्थिरता र स्थायित्वको स्थिति हो। कतिको भनाइ हुन सक्छ केपी ओलीले सडकको अध्यक्ष फलानालाई छोडिदिएको भएदेखि भइहाल्थ्यो भनेर। किन छोडिदिने त्यो थाहा छैन। किन छोड्ने, कसलाई छोड्ने? यो दान हो र कमण्डल थाप्ने बित्तिकै लौ भन्न दिने? यो मोहर सिक्का हो प्रधानमन्त्रीको जिम्मेवारी भनेको? यो जनताले सुम्पिएको अभिभारा हो, जो जुनसुकैलाई, जस्तोसुकैलाई, जुनसुकै विधिबाट सुम्पन सकिँदैन। त्यसकारण मैले बडो भारी मनका साथ 5 वर्ष राम्रै चलाउन पाएको भए हुन्थ्यो, तर अस्वस्थ गतिविधिका साथ कोही अध्यक्ष छोड बनाएको छ, कोही के बनाएको छ, प्रायोजित अनेक लगानीका सञ्चार माध्यमहरू प्रयोग गरेका छ। केही
त्यस्तै खालका बुद्धिजीवीहरूको एउटा झुन्डलाई प्रयोग गरेका छ र देशमा अस्थिरता फिजाउने प्रयास, साझा प्रयास ती भइरहेको छ। तपाईहरु यसै हेर्न सक्नुहुन्छ। सञ्चार माध्यमहरुमा हेर्न सक्नुहुन्छ। विशाल सभाहरूको फोटो उसले छाप्दैन। एउटा अखबारले विशाल जनसभाको फोटो छाप्दैन। अनि सरकार विरोधी केही जमात यसो देखियो भने त्यो जमातको चाहिँ हाइलाइट गरेर फोटो छाप्छ। सबै देखिएको छ नि। यो अस्थिरता प्रयास गर्ने, अस्थिरता सिर्जना गर्ने प्रयास हो, जसलाई प्रतिनिधि सभा विघटनबाट रोकिएको छ र ताजा जनादेशमा गएर ताजा जनादेशबाट देशलाई स्थिरता, स्थायित्व, लोकतान्त्रिक विधि पद्धति प्रणालीलाई सुदृढ ढङ्गले फङ्सनेबल बनाउने ढङ्गले अगाडि बढाउने त्यो अभ्यासमा लगिएको छ। कतिले गैर जिम्मेवार भन्ने अभिव्यक्ति दिएको मैले सुनेको छु। के हो जिम्मेवार भनेको? शब्दको अर्थ हुन्छ कि हुँदैन? डिक्सनरी पल्टाएर हेरे पनि हुन्छ नि शब्द के भन्छ गैर जिम्मेवार भने के हो। मैले बिल्कुल जिम्मेवारी बोधका साथ यो लोकतन्त्र ल्याउन नेपाली जनताले जति बलिदान गरेको छ, जति हण्डर ठोक्कर खाएको छ, जति पसिना बगाएको छ, जति यातना सहेको छ, जति क्षति बेहोरेको छ, त्यो सबै बलिदान र क्षतिहरूको हिसाब गरेर, देखेर, हेरेर त्यसका उपलब्धिहरूको रक्षा गर्नुपर्छ। त्यसका उपलब्धिहरूलाई खेर जान दिनु हुँदैन। केही पद लोलुप मान्छेहरूका आत्मकेन्द्रित स्वार्थी क्रियाकलापहरूलाई हावी हुन दिएर देशमा लोकतन्त्रलाई डिरेल गर्न दिनु हुँदैन। सही बाटोबाट, सही मार्गबाट अन्यत्र जान दिनु हुँदैन भनेर नै प्रतिनिधि सभा विघटन गर्नु पर्यो। गैर जिम्मेवार कसरी हो? के हो गैर जिम्मेवार भने? बिल्कुल जिम्मेवारी का साथ, कर्तव्य बोध का साथ यो काम गरियो। निर्वाचनमा जाउँ, कतिपयले भने केपी ओलीको लोकप्रियताको ग्राफ जिरोमा झर्यो। जिरोमा झरेछ कि माइनसमा गएछ कि प्लसमा गएछ? निर्वाचनमा हेरौँ न। अब गफ फिट्ने दिन गए। अब गफ फिटेर हुँदैन। अब मैदानमा मैले कतिपय ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, यो रेस्लिङ खेल्दाखेरि त्यो रेस्लरहरू कहिले कहिले खुब आफ्नो फुर्ती देखाउँछ। फुर्ती देखाएर खेल्नु कता छ त्यो बेल्ट चाहिँ पहिले लिएर यस्तो गरेर आफूले लगाइटोपल्छ। अनि रेफ्रीले त्यो बेल्ट खोसेर पछि जित्यो भने लाउला भनेर राख्छ। खेलै नखेलिकन थुप्रै रेस्लरहरू देखिए रिङमा नचढ्दैखेरि बेल्ट लगाउने। अब मैदान घोषणा गरिएको छ, रिङ तयार भएको छ, रिङमा आउनुहोस्, त्यहाँ जितेर अनि लगाउनुहोस् न रेस्लिङको बेल्ट। खुट्टा किन कामेको? निर्वाचन भन्ने बित्तिकै सातो किन गएको? जनताका बीचमा जाने भन्ने बित्तिकै, ताजा जनादेश लिने भन्ने बित्तिकै अन्त कहीँ जाने भनेको त होइन नि। अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि। जनताका शरणमा जाने भनेको, जनताका बीचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देलान्। नेपाली जनताका बीचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस् न। तपाईहरु जानुहोस्, जसलाई चित्त बुझ्या छ। तपाईहरुलाई जनताले ती जवाफ दिएर पठाउनेछ। हामी
अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा पनि सफलतापूर्वक अगाडि बढिरहेका छौँ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूसँगको हाम्रो सम्बन्ध गहिरो, सबल र सुदृढ बनाएका छौँ। हामीले नयाँ उचाइमा पुर्याएका छौँ। हामीले उपलब्धिका साथ उचाइमा पुर्याएका छौँ हामीले, र हाम्रा मैत्रीपूर्ण संवादहरू अगाडि बढिरहेका छन्। समस्या समाधानको दिशामा अगाडि बढिरहेका छन्, उपलब्धिका साथ अगाडि बढिरहेका छन्, र हामी कहीँ कतै समस्याहरू देखा परे भने तिनको संवादबाट, वार्ताको माध्यमबाट समाधान गरिरहेका छौँ। अनि कुरा लगाएर हुँदैन, काम गरेर हुन्छ। कुरा फिटेर हुँदैन, काम काटेर हुन्छ। अब त्यसकारण म कुरा फिट्ने मित्रहरूलाई भन्न चाहन्छु, काममा तुलना गरौँ। कुनै पनि समयका कुनै पनि सरकार, कसैको पनि नेतृत्वको सरकार भन्दा, कुनै पनि अवधिको भन्दा यति बेलाका कामहरूको तीव्रता, अहिले कोभिड-19 छ, फेरि पनि हामीले कोभिड-19लाई अहिले पनि हामी सोशल डिस्टेन्स मेन्टेन गरेर बसिरहेका छौँ। कोभिड-19लाई हामीले जनतामा जागरण फैलाएर, चेतना फैलाएर, सामाजिक दूरी कायम गर्न आग्रह गरेर, हात धुन, अनिवार्य हात धुन आह्वान गरेर, मास्क लगाउन आग्रह गरेर, र विभिन्न जडीबुटी जन्य कुराहरूको प्रयोग गर्न, तातो पानीले घाँटी नाक मुख सफा गर्न सिकाएर कोभिडको सामना गरिरहेका छौँ। र कोभिड एकपल्ट वात्तै बढेको देखिए पनि फेरि कोभिड कम हुँदै गएको छ। हामी अब भ्याक्सिन ल्याउने तयारीमा छौँ, छिटै भ्याक्सिन ल्याउँछौँ, र भ्याक्सिन ल्याइसकेपछि कोभिडको ठुलो समस्या रहँदैन। कोभिडको समस्या हामी समाधान गर्छौँ। मैले कोभिड सुरु हुने बित्तिकै भने सबभन्दा महत्त्वपूर्ण यस सरकारलाई नेपाली जनताको ज्यान छ। नेपाली जनताको जीवन सबभन्दा महत्त्वपूर्ण कुरा हो। सबभन्दा महत्त्वपूर्ण जीवन सुरक्षा पहिलो कुरा हो, पहिलो कर्तव्य हो सरकारको। हामी त्यसै गरी काम गर्छौँ। र हामीले त्यस मूल मन्त्रलाई नै ध्यानमा राखेर जनताको जीवन रक्षा, निःशुल्क स्वास्थ्य उपचार, भविष्यका लागि हामीले के गरेका छौँ त्यो साथीहरूले देख्नुभएको छ, सुन्नुभएको छ, थाहा पाउनुभएको छ। एकै दिन हामीले 396 अस्पतालहरू शिलान्यास गर्ने कार्यक्रम राखेका थियौँ, तर विभिन्न कारणले अर्को दिन गर्नु पर्यो, केही ठाउँहरूमा तयारी नपुगेर 309 स्थानमा एकै दिन 309 स्थानमा हामीले शिलान्यास गऱ्यौँ अस्पतालहरू। नेपालको इतिहासमा यस्तो रेकर्ड खोज्नुहुन्छ? एक दिनमा होइन, वर्ष दिनमा 309 अस्पताल शिलान्यास भएको कुनै वर्ष देखाउनुहुन्छ? तर अहिलेको सरकार एकै दिनमा 309 अस्पताल शिलान्यास गर्छ। एक वर्षमा कसैले गरेको थियो? अनि यी कुराहरू त गर्न भएन। अनि जनताले नबुझ्ने, जनताका सरकार नभएका विधि पद्धति के बुझ्ने जनताले? पद्धति न पद्धति लाउन हुन्छ, न पद्धति खाना हुन्छ। बिचरा जनतालाई सुनाइदिएको छ विधि पद्धति। रोजगारीका कुरा गरौँ, गरिबी हटाउने कुरा गरौँ, खानाका कुरा गरौँ, वस्त्रका कुरा गरौँ, आवासका कुरा गरौँ, छोराछोरी पढाउने कुरा गरौँ, बिरामी हुँदा उपचार गराउने कुरा गरौँ, जनताका अधिकारका कुरा गरौँ, समानताका कुरा गरौँ, हिमाल पहाड तराई सबै क्षेत्रको उत्थानका कुरा गरौँ, पूर्व पश्चिम मेची महाकाली सबै ठाउँको उत्थानका कुरा गरौँ, सबै जातिका, सबै भाषा बोल्ने, सबै आस्था विश्वासका जनता, सबै पेशा व्यवसायका जनताको उत्थानको कुरा गरौँ। छाउपडी प्रथाबाट महिलाहरूलाई मुक्त गरौँ। समानताका अधिकारतर्फ, महिला सशक्तिकरणको बाटोबाट, महिला शिक्षाको बाटोबाट, सामाजिकरणको बाटोबाट, सहभागिताको बाटोबाट महिलाहरूको आत्मविकास, क्षमता र आत्मविश्वास विकास गर्दै
सहभागिता वृद्धि गरौँ, अनि मात्रै हामी देश विकास गर्न सक्छौँ। देशका सबै जनतालाई सक्षम बनाऊ, हाम्रा भविष्य बालबालिकाहरूको विशेष हेरचाह गरौँ। त्यसकारण सरकारले बालबालिकाको हेरचाहका लागि गर्भावस्थादेखि जीवन पर्यन्त विभिन्न प्रकारका कार्यक्रमहरू ल्याएको छ। अहिले समय अभावमा म ती सबै कुराहरूमा जान चाहन्छु। सरकारले गरेको छ अनेक कार्यक्रमहरू यहाँहरूले देख्नु भएको छ। हामीले जाति जनजातिहरूका भावनाहरूको सम्मान गरेका छौँ। आज मात्रै बसेको मन्त्री परिषद बैठकले माघीको दिनलाई एउटा राष्ट्रिय उत्सवको रूपमा मनाउन, माघीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। यो खालि थारू जातिको लागि मात्रै होइन, अरू अनेक जात जातिहरूका लागि माघे सङ्क्रान्ति सबैले मनाउँछ र थारू जातिका लागि, अरू कतिपय जातिहरूका लागि यो विशेष चाड हो, विशेष पर्व हो। त्यसकारण हामीले माघीको बिदा गर्न गएका छौँ। अथवा जनताको भावनाप्रति, जनताका समस्याप्रति, जनताको आस्थाप्रति यो सरकार अत्यन्तै संवेदनशील छ, सजग छ र त्यसमा क्रियाशील पनि छ। तसर्थ म आग्रह गर्न चाहन्छु, कुनै भ्रममा पर्नुपर्ने जरुरी छैन। केही आरोपहरू मान्छेहरूले उछालेका छन्, यो विघटन असंवैधानिक छ भनेर, संविधान विपरीत छ भनेर। त्यस्ता मान्छेहरूलाई म संविधान राम्ररी पढ्न सुझाव दिन चाहन्छु। कमसेकम संविधान पढ्नुहोस् अनि संविधान सम्मत छ कि छैन भन्ने बहसमा उत्रिनुहोस्। संविधान सम्मत छ कि छैन भन्ने कुरा आग्रहपूर्ण ढङ्गले सम्मानित सर्वोच्च अदालतलाई दबाब दिने ढङ्गले, स्वतन्त्र ढङ्गले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले काम भइरहेका छ। कुनै अधिवक्ता प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस्, यो भनेको धम्की होइन। वर्तमान र भविष्य सम्झिएर फैसला गर्नुहोस् प्रधान न्यायाधीशलाई भन्ने एउटा वकिलले। अराजकताको पनि हद हुन्छ। केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्ना समयमा भन्ने मलाई अचम्म लाग्छ। कस्तो न्याय दिनुभयो होला। सडकमा ओर्लिएर न्यायालयलाई, स्वतन्त्र न्यायालयलाई उहाँहरू ललकारिरहनु भएको छ। यस्तो हुन्छ, यस्तो हुँदैन। के सर्वोच्च अदालतमा वकालत नपढिकन पुग्नुभएको छ मान्छे? बिना अनुभव पुग्नुभएको छ मान्छे? के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढाएको छ, अरूले पढाएको छैन? उहाँहरूले दबाब दिने मनसायले काम गर्नुभएको छ। राजनीतिक पक्षधारताको हिसाबले काम गर्नुभएको छ। स्वतन्त्र देखिने, नागरिक समाज भनिने, बुद्धिजीवी भनिने अनि पक्षधर्ताका साथ आफ्नो हैसियतको दुरुपयोग गरेर न्यायालयलाई दबाबमा पार्न खोज्ने। म भन्न चाहन्छु, न्यायालयले दबाबमा पर्न हुँदैन। सरकार र मैले नेतृत्व गरेको पार्टी नेकपा, त्यसले अदालतको स्वतन्त्रता, स्वतन्त्र न्यायपालिका, शक्ति पृथकीकरणको सिद्धान्त त्यसलाई मान्दछ, त्यसलाई कदर गर्छ, सम्मान गर्छ। अहिलेको संविधानले संवैधानिक विषयहरूमा संवैधानिक इजलास गठन गरेर त्यसबाट फैसला हुने भनेको छ।
अब त्यसबाट गर्न पाइँदैन भनेर एक थरी कहाँ कानुन पढेछन् तिनीहरूले? संवैधानिक इजलासको व्यवस्था संविधानको व्यवस्था हो कि होइन? अनि बकवास गरेर हिँड्ने। वास्तवमा यी तरिकाहरू उपयुक्त होइनन्। म सबैलाई आग्रह गर्न चाहन्छु, लोकतन्त्रमा शक्ति पृथकीकरण भन्ने एउटा सिद्धान्त हुन्छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। न्याय गर्ने कुरामा वकालतनामा गरेका वकिलहरूले, वकालतनामा भरेका वकिलहरूले बहस गर्नु, अदालतले मागेका, अदालतका सहयोगीको रूपमा मागेका एमिकस क्युरीले बहस गर्नु, सरकारी वकिलले बहस गर्नु, स्वतन्त्र अधिवक्ताहरूले बहस गर्नु एउटा कुरा हुन्छ। न्याय गर्ने कुरामा त्योभन्दा पृथक ढङ्गले अदालतलाई दबाब दिने खालका गरेका वकिलहरूले, वकालतनामा भरेका वकिलहरूले अझ अदालतले सडकबाट फैसला गर्ने, अदालतका सहयोगीको रूपमा मागेका, प्रतिनिधि सभा विघटन भयो मुद्दा हाल्न जाने, सरकारी विघटन भएको छैन हामी प्रतिनिधि सभा बस्छौँ स्वतन्त्र पनि भन्दै गर्ने, अधिवक्ताहरूले बहस सडकमा जान्छौँ पनि भन्दै गर्ने, अदालत जान्छौँ पनि भन्दै गर्ने कुरामा त्योभन्दा पृथक ढङ्गले अदालतलाई दबाब। किन यस्तो परिस्थिति आयो होला? यो अवस्था किन आयो होला? म अझ अदालतले सडकबाट फैसला गर्ने, यस गरिमामय सदनलाई जानकारी गराउनु चाहन्छु। प्रतिनिधि सभा विघटन भयो मुद्दा हाल्न जाने, सरकारी विघटन भएको छैन हामी प्रतिनिधि सभा बस्छौँ यो अवस्था पनि भन्दै गर्ने, अधिवक्ताहरूले बहस सडकमा जान्छौँ अहिले पनि हामी देख्न सक्छौँ, अदालत जान्छौँ पनि भन्दै गर्ने। यद्यपि यो एउटा पार्टी विशेषको, रुलिङ पार्टी विशेषको आन्तरिक मामला हो, तर यो अवस्था सामान्य कुरा होइन। एउटा रुलिङ पार्टीभित्रको, बहुमत प्राप्त पार्टीभित्रको समस्या। गरिमामय सदनलाई जानकारी गराउनु। चुनाव घोषणा गरेपछि त चुनावको सामना गर्नका लागि सिंगै पार्टी एकजुट भएर जानुपर्ने होइन र? एकजुट भएर जानुपर्ने नि, सिंगै पार्टी एकजुट भएर जानुपर्ने। चुनाव घोषणा गरे बापत झन फुट्छ, झन फाटोतिर जान्छ, अनेक प्रकारका विसङ्गत असङ्गत वक्तव्यबाजी गरेर जान्छ। रुलिङ पार्टीभित्रको बहुमत। मैले केन्द्रीय कमिटीको बैठक बोलाएँ, केन्द्रीय कमिटीको बैठकमा केही साथीहरू अनुपस्थित भए। चुनावको सामना कहाँ गए साथीहरू भनेर हेर्दै भएर जानुपर्ने होइन? माइती घर मण्डलमा हामी यहाँ एकजुट भएर जानुपर्ने, सिंगै पार्टी एकजुट भएर जानुपर्ने। केन्द्रीय कमिटीको बैठकमा नजाने हामी यहाँ छौँ भनेर माइती घर मण्डलमा भन्ने झन् फाटोतिर जान्छ, अनेक प्रकारका विसङ्गत। केन्द्रीय कमिटीको बैठकमा किन जान्छ? अर्को दिन हेरेको मैले केन्द्रीय कमिटी पार्टीको नाम, पार्टीको चुनाव चिन्ह सूर्य, पार्टीको झन्डा, लोगो, छाप अरूलाई नदिनु होला हामी हौँ भनेर कार्की ब्याङ्केटबाट पत्र पठाइएछ। निर्वाचन केन्द्रीय कमिटीको बैठकमा नजाने हामी यहाँ छौँ भनेर। म नेकपाको कुरा गर्दैछु, नेकपाको, कार्की ब्याङ्केटको होइन, जसको प्रथम अध्यक्ष म। अर्को दिन हेरेको मैले केन्द्रीय कमिटी पार्टीको नाम अनि पार्टीको चुनाव चिन्ह सूर्य, केही मान्छेहरूले कार्की ब्याङ्केटबाट मलाई निष्कासन गरे, अरूलाई नदिनु होला हामी हौँ भनेर कार्की ब्याङ्केटबाट पत्र पठाए। तपाईँहरूको संयमलाई म धन्यवाद भन्छु। तपाईँहरू कोही पनि त्यो कुरा सुनेर नेकपाको कुरा गर्दैछु, नेकपाको, कार्की ब्याङ्केटको होइन, जसको प्रथम अध्यक्ष म। माइती घर मण्डलाबाट, कार्की ब्याङ्केटबाट प्रथम अध्यक्षलाई केही मान्छेहरूले कार्की ब्याङ्केटबाट पार्टीको बैठकमा नआएर त्यहाँबाट उछिटिएर कतातिर गएर निष्कासन गऱ्यौँ भन्ने कुरा जति हास्यास्पद के हुन्छ? तपाईँहरूको संयमलाई म धन्यवाद भन्छु। तपाईँहरू कोही पनि त्यो कुरा, हामीसँग बहुमत छ। वरिपरि तमासा हेर्न आएका मान्छेहरूलाई यसो हेर्नुभयो होला, केन्द्रीय कमिटी भन्दा धेर देख्नुभयो होला, हामीसँग बहुमत छ भन्नु। बहुमत केलाई भनिन्छ? 5 जनाको कमिटी छ भने 3 जनाले निर्णय गर्न सक्छन्, तर कमिटीको बैठकमा निष्कासन बाहिरै अन्तै निर्णय हुँदैन। हामी 3 जना त हो नि, 3 जनाले गरेपछि भइहाल्छ भनेर यही अभ्यास पार्टीभित्र चलाउन खोजियो। 5 जना भेला हुने अगेनाका डिलमा, 5 जना भेला हुने विवान्ता, 5 जना भेला हुने अर्को केन्द्रीय कमिटी भन्दा धेर देख्नुभयो होला, हामीसँग बहुमत छ। अर्याल होटल बहुमत केलाई? 5 जना भेला हुने खुमलटार, कोटेश्वर, कहाँ निर्णय गर्न सक्छन्, तर त्यहाँबाट भन्ने हामीले यो बाहिरै अन्तै निर्णय हुँदैन। 5 जना भेला हुँदैमा निर्णय हुँदैन, बैठकमा आएर 5 जनाले यही अभ्यास निर्णय गर्दा निर्णय हुन्छ। 5 जना भेला हुने अन्तै बहुमत हुने होइन। बैठकमा आउनुहोस्, बैठकमा प्रमाणित गर्नुहोस्, बैठकमा प्रमाणित गरेको भए अर्याल होटल
पाँचजना भेला हुने बैठकमा आएर छलफल गरेर प्रमाणित गरेको भए त्यहाँबाट भन्ने हामीले यो बाहिरै अन्तै निर्णय हुँदैन, पाँचजना यो राजनीतिमा निर्णय हुँदैन, बैठकमा आएर पाँचजनाले त्यसकारण यो अहिले फेरि अर्को पत्र उहाँहरूले पठाउनु पर्ने निर्वाचन आयोगमा बैठकमा आउनुहोस्, अरू केही पनि भएको छैन, हामीले चिन्ह चिन्हको केही दाबी गरेका छैन, अस्ति अरूलाई नदिनुहोस् हाम्रै हो भनेर भन्नुभएको थियो, पत्र पठाउनु भएको थियो, अहिले अस्ति फेरि पत्र पठाउनु बैठकमा आएर हामीले केपी ओलीलाई पार्टीबाट निकाल्यौँ, अरू केही पनि भएको छैन है, जस्ता तस्तै छ, हामीले चिन्ह चिन्ह केही मागेका छैन, यो राजनीतिमा निर्णय हुँदैन, बैठकमा कति बेरको कुरा के हो, कति बेरको कुरा के हो, एकछिनपछि एउटा एकछिनपछि अरू। अहिले फेरि अर्को पत्र संसद विघटन भइसकेपछि 3:30 बजे अविश्वास दर्ता गर्न रन्थनिएका केही मान्छेहरू आइपुगे, अविश्वास प्रस्ताव दर्ता गर्न 3:30 पत्र पठाउनु भएको थियो, अहिले संसद विघटन भइसक्यो, कहाँको अविश्वास ल्याएको भनेर सचिवालयले भनेपछि अरू केही पनि भएको छैन है, जस्ता तस्तै छ, हामीले चिन्ह चिन्ह केही भन्न पनि लाज मर्दो। हाम्रो सभामुखले घुँडामा राखेर एकछिनपछि एउटा एकछिनपछि 10:40मै म कहाँ ल्याएका थिएँ यो निवेदन, संसद विघटन भइसकेपछि 3:30 बजे अविश्वास दर्ता गर्न रन्थनिएका केही मान्छे संसदीय प्रणालीले अविश्वास प्रस्ताव प्रणालीकै हुर्मत लिने खालको यो लज्जाबोध हुने कुरा भइसक्यो, कहाँको अविश्वास एउटा स्पिकरले दुःखका साथ भन्नुपर्छ, यस्तो झुटो प्रमाणीकरण गर्नुहुन्छ भन्न पनि लाज पर्छ। हाम्रो सभामुखले घुँडामा आइन्दा यस्ता गल्तीहरूबाट जोगिनुपर्छ, 10:40मै यस्ता गल्ती सच्याउनुपर्छ, यस्तो गल्तीहरू सचिवालयले प्रणालीले यस कुरालाई स्पष्ट पार्नका निम्ति सचिवालयमा 3:30 बजे मात्रै यो प्रस्ताव ल्याइएको हो भनेर वक्तव्य जारी गर्नुपर्छ, यस्तो झुटो प्रमाणीकरण लज्जाको कुरो होइन, कुनै पनि संसदीय प्रणालीमा यस्तो खालको चाहिँ जोगिनुपर्छ, जाल जेलमा लोकतन्त्र हुने होइन, फस्टाउने होइन, टिक्ने होइन, लोकतन्त्र भनेको जाल जेलको प्रणाली होइन, यस कुरालाई स्पष्ट पार्न धोकाको प्रणाली होइन, लोकतन्त्र भनेको पारदर्शिता स्वच्छताको प्रणाली हो भनेर वक्तव्य जारी गर्नुपर्छ, यस्तो झुटो प्रमाणीकरण लज्जाको कुरो होइन। अब कुनै पनि संसदीय प्रणालीमा यस्तो संसद पुनर्स्थापना हुन्छ कि भन्ने जाल जेलमा लोकतन्त्र हुने होइन, फस्टाउने होइन, टिक्ने 64% लगभग लोकतन्त्र भनेको जाल जेलको प्रतिनिधित्व गर्ने सर्वसम्मत दलको नेता प्रधानमन्त्रीको हैसियतमा मैले यदि यही प्रतिनिधि सभा यसै गरी सञ्चालन गरिरहने हो भने यो सरकारले काम गर्ने वातावरण पनि नपाउने भयो र गतिसाथ देशको हितमा, जनताको हितमा विकास निर्माणका कामहरू अगाडि बढाउने काममा पनि गति लिन सक्ने सर्वसम्मत, त्यसकारण राष्ट्रको समय प्रधानमन्त्रीको हैसियतमा बर्बाद हुन यदि यही झन्डै 2/3 बहुमत सहितको प्रधानमन्त्रीले विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अब विकल्प कहाँले 64% मसँग छ, त्यसको सर्वसम्मत दलको नेता म हुँ, जतिपल्ट घुमाए पनि जतिपल्ट घुमे पनि त्यही 36% बाँकी रहन्छ होइन र 36% 51% कहिले हुन्छ र बहुमत सहितको अनि विकल्प छ, यथार्थ विघटन भइसकेपछि अब मनगढन्ती विकल्पले हुँदैन, यथार्थ विकल्प संसदको विकल्प बनावट त्यसको सर्वसम्मत दलको नेता परिषदको सर्वसम्मत दलको नेता म हो र जति हैसियतमा प्रधानमन्त्री हो र मैले पनि त्यही 36% चलाउन सकिने र विघटन गर्ने 36% अर्को विकल्प 51% कहिले हुन्छ र अब विघटन भइसकेपछि हामी मिलेर चलाउँथ्यौँ यथार्थ अनेक थरी तत्त्वहरू निस्किनु, यहाँ त बहुमत प्राप्त दलले नै अरू अप्सन छैनन्, त्यसभन्दा पछिका संविधानको धारा 76 को 1 अनुसारको यो सरकार हो, 2 को अप्सन आउँदै आएन, 1 ले सरकार बनायो, 2 अप्सन आएन, 3 आएन, 4 आएन, 5 आएन, अब 7 ले अनेक थरी तत्त्वहरू निस्किनु, सरकार रहने अवस्था, चल्ने अवस्था नहुँदा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी संविधानको धारा 76 को 1 अनुसारको यो प्रतिनिधि सभाको नयाँ निर्वाचनका लागि 2 को अप्सन आउँदै आएन, त्यस अनुसार नै भएको छ। संविधान सम्मत कसरी भएन, 3 आएन, 4 आएन, पुनर्स्थापना कसरी हुन्छ, पुनर्स्थापना केका लागि हुन्छ, कुन विकल्पका लागि हुन्छ, के देशमा अस्थिरता ल्याउनका लागि, हर्स ट्रेडिङको राजनीति फेरि सुरु गर्नका लागि, 6 महिनामा सरकार परिवर्तन गर्ने
तमासा गर्नका लागि पुनर्स्थापना हुन्छ? पुनर्स्थापनाको सम्भावना छैन। निर्वाचनका लागि पुनर्स्थापना कुनै हालतमा पनि हुन सक्दैन। त्यो संविधानले भन्छ। संविधान सम्मत कसरी भएन? पुनर्स्थापना केही मानिसहरूले संविधानमा विघटन गर्ने लेखेका छैन। कुन विकल्पका लागि विघटन गर्ने किन लेखेका छैन? धारा 76 को हर्स ट्रेडिङको राजनीति उपधारा 7 सुरु गर्नका लागि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर पुनर्स्थापना हुन्छ, नयाँ मिति तोक्नेछ नयाँ निर्वाचनका लागि भन्ने व्यवस्था। प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने संविधानमा कहीँ लेखेको छ? संविधानको धारा 85 ले भन्छ। 85 ले अगावै विघटन भएमा बाहेक 76 अगावै विघटन हुने कल्पना त संविधानले गर्यो। उपधारा 7 अगावै विघटन भएमा बाहेक यस प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। अगावै विघटन भएमा बाहेक अगावै विघटन हुँदाखेरि प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने 3 वर्षको मात्रै पनि हुँदो रहेछ। संविधानको धारा अगावै विघटन हुँदा चाहिँ झन्डै 3 वर्षको मात्रै पनि हुँदो रहेछ। अगावै विघटन भएमा त्यसकारण अगावै विघटन भएमा बाहेक कल्पना त संविधानले गर्यो। अर्को कुनै विकल्प अगावै विघटन भएमा बाहेक अर्को कुरा प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ। देशको कार्यकारी अधिकार बाहेक अगावै विघटन यो राजनीतिक प्रश्न हो। यो संवैधानिक र कानुनी प्रश्न वास्तवमा होइन। यो राजनीतिक प्रश्न हो। देश कसरी चल्छ, कसरी चलाउनु पर्छ, यो राजनीतिक प्रश्न हो। र यस राजनीतिक प्रश्नलाई कानुनी प्रश्नको रूपमा, संवैधानिक प्रश्नको रूपमा अदालतले इन्टरटेन गरिरहनु भन्दा यसलाई केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्छ, खारिज गरिदिनुपर्छ। किनभने यो पोलिटिकल डिसिजन हो। यो पोलिटिकल डिसिजनले पोलिटिक्सलाई संविधान सम्मत ढङ्गले लोकतान्त्रिक प्रणालीको राजनीति अन्तर्गत अभ्यासमा अगाडि जान दिनुपर्दछ। त्यसकारण यो त्यसै गरी जान्छ। यो पोलिटिकल डिसिजन हो। यो आवश्यकताको सिद्धान्त अनुसार हो। यो प्रधानमन्त्रीले संविधानका विभिन्न ठाउँमा लेखेको छ। प्रिएम्बलदेखि विभिन्न धाराहरूमा लेखिएको छ। कार्यकारी अधिकार मन्त्री परिषदमा रहनेछ र त्यसको प्रतिनिधित्व प्रधानमन्त्रीले गर्छ। मन्त्री परिषदको निर्णय र सिफारिस प्रधानमन्त्री मार्फत, यद्यपि मन्त्री परिषदको सिफारिस चाहिन्थ्यो कि चाहिँदैन थियो, तर मन्त्री परिषदको सिफारिस सहित सर्वसम्मत सिफारिस सहित केही साथीहरूले कतिको उपयुक्त हुन्छ यो विघटन, उपयुक्त होला नहोला, अलिकति छलफल मन्त्री परिषदमा 1-2 जना साथीहरूले उठाउनु भएको थियो। मैले त्यसलाई स्पष्ट पारेपछि साथीहरू सन्तुष्ट हुनुभएको थियो र सर्वसम्मतिले विघटन भएको थियो, सिफारिस भएको थियो। सिफारिस भइसकेपछि र विघटन भइसकेपछि कुन नेताले कसलाई तान्यो, कसको स्वार्थ कता गाँसियो, कसको स्वार्थमा धक्का पर्यो, त्यो बेग्लै कुरा हो। त्यसर्थ यो मन्त्री परिषदको सर्वसम्मत निर्णयका आधारमा प्रधानमन्त्रीद्वारा गरिएको सिफारिसमा राष्ट्रपतिद्वारा भएको विघटन, राष्ट्रपतिको अधिकार र कर्तव्य के हो? हामीले सम्मानित राष्ट्रपति बनेका छौँ। हामीले राष्ट्रपतिमा धेरै अधिकार दिएका छैनौँ, केही अधिकार मात्र दिएका छौँ। यस संस्था वा यस निकाय वा व्यक्तिले गरेको सिफारिस भनेर तोकिएकोमा बाहेक अन्यत्र सबै काम कारबाही राष्ट्रपतिले मन्त्री परिषद र प्रधानमन्त्रीको सिफारिसमा गर्नेछ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्नुपर्छ। त्यो कानुन सम्मत छ कि छैन, उपयुक्त छ कि छैन, संविधान सम्मत छ कि छैन, त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिन्छ, राष्ट्रपतिले होइन। प्रधानमन्त्रीको सिफारिस राष्ट्रपतिले अनुमोदन गर्नुपर्छ। नेपालका कानुनविद, केही कानुनविदहरूमाथि दया लागेर आउँछ। केही दुर्मुखाहरू गणतन्त्रको सर्वोच्च संस्था, राष्ट्रको गरिमामय सर्वोच्च संस्थाको मान मर्यादामा तुलेका छन्। तिनीहरू गणतन्त्र विरोधी हुन्। तिनीहरू जनताका छोराछोरी उच्च ठाउँमा पुगेको देख्न चाहँदैनन्। अनि भन्छन्
केटाकेटीमा ऊ गाई भैँसी चराउँथ्यो, केटाकेटीमा धुले स्कुलमा पढ्थ्यो, केटाकेटीमा यस्तो श्रम गरेर आएको थियो, केटाकेटीमा डेस्क बेन्च पनि नभएका स्कुलमा पढेका थियो। उनीहरूको दिमागमा के छ भने सामन्तवाद। उनीहरूको दिमागमा दरबार हाई स्कुल, त्रिचन्द्र कलेज उहिले उहिले ती मात्रै थिए नि, त्यसमा पढेको हुनुपर्ने, अथवा दार्जिलिङको सेन्ट जोसेफ पढेको हुनुपर्ने, अथवा अक्सफोर्ड र अरू विश्वविद्यालय पढेका हुनुपर्ने, घाँस दाउरा गरेर उठेको हुन नहुने, गरिबको छोराछोरी माथि उठेको हुन नहुने, गरिबको छोराछोरी सांसद हुने, माननीय, गाउँको जमिनदारले पनि माननीय भन्नुपर्ने गरिबको छोराछोरीलाई, यस्तो व्यवस्था हुन्छ भन्ने तिनका दिमागमा छ। त्यसकारण गरिबका छोराछोरी माननीय भनेको उनीहरूलाई चित्त बुझ्दैन, मन पोल्छ। गरिबका छोराछोरी सम्माननीय भनेको उनीहरूलाई पोल्छ मन। उनीहरूलाई बेलायतको हाउस अफ लर्ड्स जस्तो लर्ड्स मात्रै हुनुपर्ने विभिन्न ठाउँमा यी कमन्सहरू कसरी भए, यी घाँस दाउरा गरेर हुर्किएकाहरू कसरी भए, गाई बाछा गरेर हुर्किएकाहरू कसरी भए, खेतबारी गरेर हुर्किएकाहरू कसरी भए, खाली खुट्टा पैदल हिँडेर पढेकाहरू कसरी भए, माथिल्लो ओहदामा तिनका मन पोल्छ। ती आफै पनि त्यस्तै हुन् भने पनि तिनको सामन्तवादी चिन्तन त्यसले दिँदैन। अर्को कुरा, समाज, मानव समाज भनेको सभ्य समाज हो, चेतनशील मर्यादित समाज हो। त्यहाँ संस्थाहरूको, सम्मानित संस्थाहरूको, यसै त कसैलाई पनि अपमान गर्नु, गाली बेइज्जत गर्नु हाम्रो सभ्यताभित्र पर्दैन। अझ हाम्रो सभ्यता यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवतावाला सभ्यता हो। जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताहरू रमाउँछ। हाम्रो सभ्यता अनेक विदुषीहरूको सभ्यता हो। हाम्रो सभ्यता वीराङ्गनाहरूको सभ्यता हो। हाम्रो सभ्यता मातृदेवो भव, आमा वा महिलाहरू देवी देवता तुल्य छन् भन्ने हो। अब त्यो सभ्यतामाथि हमला भइरहेको छ। केही हण्डीखोर तत्त्वहरूले हाम्रो सभ्यतामाथि हमला गरिरहेका छन्, हाम्रो शिष्ट समाजमाथि हमला गरिरहेका छन्, समाजको शिष्टतामाथि हमला गरिरहेका छन्, हाम्रा विभिन्न सम्मानित संस्थाहरूमाथि हमला गरिरहेका छन्। र यो एउटा असभ्य, असहिष्णु, त्यस्तो समाज निर्माण गर्ने अथवा हाम्रो सभ्य समाजका मूल्यहरूलाई ध्वस्त पार्ने प्रयास गरिरहेका छन्। त्यस कुराबाट हामी सजग हुनुपर्दछ र हामीले जनतालाई पनि सजग गराउनु जरुरी छ। मैले अघि भने यस बीचमा विभिन्न भ्रमणहरू भएका छन्। भ्रमणहरूको आदान प्रदान भएको छ चीनसँग, भारतसँग। कसैले प्रश्न उठाउँछन्, चीनको फलानु किन आयो? मित्र देशका मान्छे आउँछन्, कुरा गर्छन्, जान्छन्, भलो चिताउँछन्, जान्छन्। भारतका मान्छे किन आए भनेर सोध्छन्, आउँछन्, कुरा गर्छन्, भलो चिताउँछन्, जान्छन्, संवाद गर्छन् हामीसँग। अघि भर्खरै मैले भने परराष्ट्र सचिव नेपाल भ्रमणमा आए गए, भारतका प्रधान सेनापति आए गए, हाम्रो तर्फबाट पनि त्यस्तै आदान प्रदानहरू भए। भर्खरै केही दिन अगाडिको मात्रै कुरा गरेँ। अघि मैले ऊर्जा सचिवको नेतृत्वमा एउटा टिम गयो, उपलब्धिपूर्ण वार्ता भए। अब 4 दिनपछि, अझ 3 दिनपछि भने पनि भयो। आज 10 तारिक भयो क्या होइन? आज 10 तारिक भयो। 14 तारिकमा हाम्रो परराष्ट्र मन्त्री प्रदीप गेवालीजी, मान्य प्रदीप गेवाली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले हामीले
हाम्रो भूभाग समेत सामेल गरेर छापेको नक्सा अथवा नक्सामा छापिएको भूभाग समेतका विषयहरू, विभिन्न विषयहरूमा छलफल गर्नुहुनेछ र हाम्रो भारतसँगको सम्बन्धलाई अझ व्यवहारिक रूपमा सफलतापूर्वक अगाडि बढाउन योगदान गर्नुहुनेछ। हामी यसरी एउटा सफलतापूर्वक अगाडि बढिरहेको समयमा छौँ। अब निर्वाचनमा देश गइसकेका छ। म सम्माननीय अध्यक्षज्यू मार्फत सबैमा आग्रह गर्न चाहन्छु, देशवासीमा आग्रह गर्न चाहन्छु, कुनै भ्रममा, अन्योलमा, अलमलमा पर्ने आवश्यकता छैन। यो लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई व्यवस्थित गर्ने र व्यवस्थित ढङ्गले परिचालन गर्ने संविधानलाई व्यवहारमा उतार्ने, कार्यान्वयन गर्ने हाम्रा प्रयास र अभ्यासहरू, तदनुसारका कानुनहरू र त्यसअनुसारका अभ्यासहरू, लोकतन्त्रका अभ्यासहरू अनुसार हामी अगाडि बढिरहेका छौँ। यस देशलाई हामीलाई हाम्रो राष्ट्रिय सार्वभौमसत्ता प्यारो छ, हामीलाई हाम्रो स्वाधीनता प्यारो छ, हामीलाई हाम्रो स्वतन्त्रता प्यारो छ, हामीलाई हाम्रो भौगोलिक अखण्डता प्यारो छ, हामीलाई हाम्रा राष्ट्रिय हितहरूको रक्षा गर्न अगाडि बढ्न सकेकोमा, रक्षा गरेकोमा गौरवान्वित पनि छ र हामी राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँदै अगाडि बढाउने, देशलाई विकास गर्ने, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने त्यस अभियानमा दृढतापूर्वक अगाडि बढेका छौँ। यो अभियान एउटा दल विशेषको मात्रै अभियान होइन, सरकारको मात्रै अभियान होइन। यो अभियान सरकार र सबै नागरिक समाज, सम्पूर्ण राजनीतिक दलहरू, सबै सङ्घ संस्था सङ्गठनहरू र सिङ्गै समाजको साझा राष्ट्रिय आकांक्षा हो समृद्ध नेपाल, सुखी नेपाल। त्यसका लागि हामीलाई लोकतन्त्रको रक्षा गर्नु छ, सुदृढीकरण गर्नु छ, कार्यान्वयन गर्नु छ, व्यवहारिक रूपमा र अगाडि बढ्नु छ। त्यही दिशामा हामी अगाडि बढिरहेका छौँ। यस दिशामा अगाडि बढ्न म सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। भ्रम फिजाउने शक्तिहरू, अल्मल्याउने शक्तिहरू, नेपाललाई बर्बाद पार्न खोज्ने शक्तिहरू क्रियाशील छन्। तिनका भ्रमबाट मुक्त रहन म सबैमा आग्रह गर्न चाहन्छु। भ्रमबाट मुक्त रहौँ र हामी दृढतापूर्वक हाम्रो देशको स्वाभिमान, स्वाधीनता र स्वाभिमानलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्दै र माथि उठाउँदै अगाडि बढौँ। अहिले आगामी निर्वाचनले यस सम्बन्धमा एउटा नयाँ टर्निङ पोइन्ट ल्याइनेछ। दलहरूका बीचमा शुद्धिकरण सम्बन्धी यो एउटा गम्भीर झट्का हो। यसै गरेर अहिले जसरी राजनीतिक दलहरू चल्न खोजेका छन् यसरी होइन, शुद्धिकरणका साथ राजनीतिक दलहरू अब चल्नुपर्दछ। राजनीतिक दलभित्र रहेका अस्वस्थता, अवाञ्छित गतिविधि, विचारहीनता, भिजनहीनता, गन्तव्यहीनता, स्वार्थहरूको खेल, स्वार्थहरूको लडाईँ, यसैलाई राजनीति बनाउने र जनतालाई गुमराहमा पार्ने खालका यस्ता प्रयासहरूलाई किनारा गर्नुपर्छ, असफल बनाउनु पर्दछ र शुद्धिकरणका साथ राजनीतिक दलहरू अब नयाँ जोस जाँगरका साथ नयाँ शुद्धिकरण, नयाँ सुदृढीकरण, नयाँ एकता, नयाँ गतिका साथ हामी गन्तव्यतर्फ अगाडि बढ्नुपर्छ। अहिले राष्ट्रले लिएको बाटो यही बाटो हो जो बिल्कुल सही छ। आत्मविश्वासका साथ अगाडि बढ्न म आग्रह गर्न सबैलाई चाहन्छु र अध्यक्ष महोदय, म यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू,
राष्ट्रिय सभा नियमावली 2075 को नियम 192 बमोजिम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई